बेहद को परम ज्ञान को 10 दिन को कोर्स। आज 9वो दिन हो। आजको टॉपिक छ ऑलमाइटी अथॉरिटी को हुनुहुन्छ। 10 दिन को बेहद को परम ज्ञान कोर्समा हाम्रो कोसिस छ बापुजीले दिनुभएको ज्ञान संक्षिप्त कोर्स रूपमा दिने। बेहद को बेहद परम ज्ञान 10 दिनमा गराउन कठिन छ किनभने बापुजीको कुनै राज खोल्दा उसका अनेक पक्षहरू हुन्छन्। हजुरहरूको सुविधाको लागि बापुजी दशरथ भाइ पटेल नामले युट्युब च्यानलमा विभिन्न प्लेलिस्ट छन्। यसमा प्रतिदिन मेडिटेसन पनि गराउँछन्। आजको टपिकमा गहिरो राजको कुरा हुनेछ। निवेदन छ ज्ञान बुझ्नको लागि दिन 1 देखि दिन 8 सम्म सबै एपिसोड हेर्नुहोला। बितेका केही दिनमा हामी सम्झ्यौं कि अनन्त रचना भए, अनन्त रचयिता छन्। भगवान को हुन्? भगवान वान अर्थात् जुन साकारमा हुनुहुन्छ। तर भगवानका 3 रूप सम्झाउनु भएको छ हाम्रो बेहदको ज्ञानमा र हाम्रा शास्त्रहरूमा पनि। सगुण एवं निर्गुण दुईटै रूपको पूजा हुन्छ। सगुण रूपको पूजा गर्छन् र निर्गुण रूप पनि पूजेका छन्। के यिनी अलमाइटी अथोरिटी हुन्? यिनी हामी सम्झने हो। अलमाइटी अथोरिटी समस्त संसारका रचयिता हुन्। तर यो मान्न ठिक होइन। उनले समस्त विश्वको रचना गर्नु भएको होइन। यस्तो मानिन्छ कि उनले दुई आत्माको रचना गर्नुभयो। आज सम्झने छौं कि बेहदका बाप को हुनुहुन्छ, बेहदका दादाजी को हुनुहुन्छ। हामी सधैँ भन्छौं कि बेहदका दादाजीले ज्ञान दिनुभएको हो। साथै बेहदका छोटुराम बापुजी को हुनुहुन्छ, जुन बेहदको ज्ञानलाई गहिराईमा नियमित सुन्दैछन् र अहिले आएका आत्माहरू होलान्। ज्ञान सुन्दा नानुरामको पनि उल्लेख आउँछ। यिनी को हुन्? पहिला फेरि सुन्दा समझ आउँदैन। जबदेखि हामी यो धरतीमा आयौं, जुन भक्ति मार्गदेखि आएका छन् उनलाई भगवान, शिव अथवा शङ्कर, विष्णु अथवा विष्णुका अवतार हुन्छन्। राम, कृष्ण भए, यिनी सबै को हुन्? यिनलाई बनाउने को हुन्? यिनलाई पनि धरतीमा पठाएका हुन्। यिनलाई पठाउनेवाला को हुन्? आधारमूर्त आत्मा को पनि नाम आउँछ। यिनी आधारमूर्त आत्मा को हुन्? बापुजी सधैँ भन्नुहुन्छ कि हामी 108 आधारमूर्त आत्मालाई खोजिरहेका छौं। 108 आत्मा मिलेपछि परिवर्तनको प्रक्रिया छिटो हुनेछ। 9 लाख आत्मा अनि 33 कोटी देवताहरूको आह्वान हुँदैछ। यिनी सबै को हुन्? यिनको रचना किन गरेको हो र यिनको आह्वान किन भएको छ? 33 कोटी देवताको आह्वान किन भएको छ? 9 लाख आत्मा अनि 33 कोटी आत्माहरूको प्रतीक्षा किन भएको छ? किन अलमाइटी अथोरिटीलाई यिनको प्रतीक्षाको आवश्यकता छ? किन अलमाइटी अथोरिटीलाई स्वयं धरतीमा आउनु पर्यो? यिनी सबै विषयमा बापुजीका भिडियो छन्। कल्की अवतारको पनि बापुजीका भिडियो छन्। कलियुगमा कल्की अवतार हुनेछन् अथवा हुँदैनन्। यिनी सबै भिडियो हाम्रो मुख्य च्यानलमा उपलब्ध छन्। कुनै पनि प्रश्न भए तपाईलाई उत्तर अवश्य मिल्नेछ। साथै आज हामी कुरा गर्नेछौं कि अलमाइटी अथोरिटी र बेहदका बाप को हुन्? 108, 16,000, 9 लाख को हुन्? यिनको उत्पत्ति कहिले भयो? यिनको कार्य के थियो? बेहदका दादाजी परिवर्तनको रक्ष्य लिएर आउनु भएको छ। आज हामी यो विषयमा कुरा गर्नेछौं। मुक्ति, जीवन मुक्ति साथै
स्व परिवर्तन देखी विश्व परिवर्तन को बारे में पनि हामी कुरा गर्नेछौँ। भोलि ध्यान योग को बारे में हुनेछ। ध्यान कसरी र कलाई याद गर्ने हो। परम शान्ति मोटिभेशन एंड मेडिटेशन च्यानल आत्म जागृति अभियान को लक्ष्य लिएर सुरु भएको हो कि सबै आत्माको जागृति होस्, सबै आफूलाई र परमात्माको बारेमा जानौं। अनेक आत्माहरू विभिन्न मेडिटेशनको उल्लेख गर्छन्, जसरी बुद्धिज्ममा सिकाउँछन्। तर हाम्रो मेडिटेशन सधैँ अधुरो रहनेछ जबसम्म आफ्नो रचयितालाई नजानेसम्म। साथै हामी शिव शंकर ब्रह्मस्वरूप परब्रह्म परमेश्वर को हुन्, यिनमा पनि कुनै अन्तर छ। साथै निर्गुण र साकार रूपको बारेमा पनि कुरा गर्नेछौँ। अलमाइटी अथोरिटी बेहदको बेहद कलाको परमधामदेखि आउनुभएको छ। बेहद कलाको परमधाम बुझ्नको लागि हामी पहिला भएको सबै दिनको ज्ञानलाई दोहोर्याउनु पर्छ, जसमा सबै क्रिएसन र उनका रचयितालाई बुझ्नुपर्छ। अलमाइटी अथोरिटी बेहदको बेहद कलाको परमधामदेखि उच्चभन्दा उच्चतम परमधामदेखि आउनुभएको छ। उच्चभन्दा पनि उच्चतम परमधाम भनेको कुन परमधाम हो? के यो परमधाम हाम्रो ब्रह्माण्डको परमधाम हो, जसमा एक कलाको पावर छ? के यो परमधाम महाब्रह्माण्ड अर्थात् ग्यालेक्सीका रचयिता महाशिवको हो? अनन्त अनन्त ब्रह्माण्ड छन् र प्रत्येक ब्रह्माण्डको परमधाम छ भनेको अर्थ छ ब्रह्माण्ड यस्तो धाम हो जहाँ ब्रह्माण्डको क्रिएटरको वास छ र उनले सम्पूर्ण कन्ट्रोलिङ गर्नुहुन्छ। अब बुझ्नु छ कि यो कुन उच्चभन्दा पनि उच्चतम परमधामको कुरा हुँदैछ। भित्र प्रश्न उठाउनु पर्नेछ, किनभने राम कृष्णका अवतार भए, यिनी कसका सेल थिए, यो हामी सम्झनेछौँ। धरतीको कार्य सम्पूर्ण गर्न विशेष उद्देश्यले यिनलाई पठाएको हो। तर यिनलाई कसले पठाएको हो? जसले पठाए उनलाई पनि कसले बनाए? यो सबै हामी सम्झनेछौँ। सम्झनको लागि 8 दिनको कोर्स धेरै गहिराईले प्रत्येक क्रिएसन बुझ्नुपर्नेछ। बापुजी भन्नुहुन्छ, हामी बेहदको बेहद परमधामदेखि बेहदको पावरलाई ल्याउनु छ। अब यहाँ बेहदको कलाको ब्रह्माण्ड, बेहदको पावर, बेहदको परमधामको कुरा हुँदैछ। यो कारण आवश्यक छ कि बेहदका कलाका ब्रह्माण्ड छन्। एक कलाको ब्रह्माण्डमाथि 100 कलाको ब्रह्माण्ड अर्थात् मल्टिभर्स छ र यो माथि अनन्त कलाका पिढी छन्, जसमा 21 पिढी, 101 पिढी, 1001 पिढी अगाडि 11,001 पिढीलाई हामी बुझ्यौं। 11,001 पिढी बेहदको बेहद महाब्रह्माण्ड हो। अलमाइटी अथोरिटी यहाँबाट आउनुभएको होइन। अलमाइटी अथोरिटी बेहदको बेहद कलाको परमधामदेखि यहाँ आउनुभएको छ। अलमाइटीलाई न त शिव महाशिव भनिन्छ, न परम महाशिव भनिन्छ, न परम परम रेज टु द पावर 100 महाशिव भनिन्छ, जुन 100 कलाका महाशिव हुन्। यिनी अलमाइटी होइनन्। विभिन्न समयमा विभिन्न अवतार भए, उनलाई पनि अलमाइटी भनिँदैन। अलमाइटीका सेल अलग अलग समयमा धरतीमा आए। जसरी त्रेता युगमा राम अवतार भयो, द्वापर युगमा कृष्ण अवतार भयो। सृष्टिमा अलग अलग अवतार भए, जसरी शंकरका 28 अवतार भए, विष्णुका 10 अवतार जसरी वाराह अवतार इत्यादि भए।
जब धरतीमा कष्टकारी समय आयो त्यति बेला अवतार भए। यिनी सबै डाइरेक्ट अलमाइटी अथोरिटी होइनन् र अलमाइटीले यिनलाई पठाएका होइनन्। अवतारलाई पठाउने वाला को हुन् यो हामी बुझ्नेछौँ। अलमाइटी को हुन् बुझ्न ज्ञान सुन्नुहोला। अलमाइटी अथोरिटी अर्थात् बेहदका दादाजीले बेहदको बेहद परम ज्ञान दिनुभयो, जसमा बेहदको मुक्ति, जीवन मुक्तिको ज्ञान दिनुभयो। स्वयंको सम्पूर्ण आत्मिक यात्रा सम्झाउनुभयो। बेहदका दादाजी धरतीमा कहिले आउनुभयो? बेहदका दादाजीले आफ्नो भिडियोमा सम्झाउनु भएको छ कि 198 करोड वर्ष पहिला अर्थात् ब्रह्माको 100 वर्षको आयु दुईटा परार्धमा हुन्छ। पहिलो परार्ध अर्थात् ब्रह्माको 50 वर्ष सम्पूर्ण भएको थियो। ब्रह्माको दोस्रो परार्धको सुरुमा अर्थात् दुईटा परार्धको सङ्गमको समयमा बेहदका दादाजी अलमाइटी अथोरिटी डाइरेक्ट यो ब्रह्माण्डमा बेहदका पीएमसित आउनुभएको हो। बेहदका पीएम को हुन् पहिला पनि वर्णन गरेको हो। जसरी सृष्टिमा देखिन्छ कुनै कार्य गराउँदा जसरी प्रेसिडेन्ट पीएमद्वारा कार्य गराउँछन्, पीएमले अन्य सबैको संयोगले कार्य गराउँछन्। यस्तै अलग अलग कार्यको लागि आवश्यकता अनुसार अलग अलग आत्माको रचना गर्नु पर्यो। सबभन्दा पहिला बेहदका दादाजी र बेहदका पीएम आफ्नो निराकारी रूपमा 198 करोड वर्ष पहिला यहाँ हाम्रो ब्रह्माण्डमा आए। 198 करोड वर्ष अर्थात् ब्रह्माको पहिलो परार्ध सम्पूर्ण भएर दोस्रो परार्धको लगभग माझमा यहाँ आएर हाम्रो ब्रह्माण्ड जुन तल आएको थियो सम्पूर्ण निरीक्षण गरे, किनभने हाम्रो ब्रह्माण्डको पावर कमी भएको थियो। सम्पूर्ण मल्टिभर्स 100 कलादेखि -100 कलामा आएको थियो। त्यति बेला अलमाइटी अथोरिटीले यहाँ धरतीमा एकदम साधारण साकार रूपमा आउने निर्णय गर्नुभयो। यहाँ सबै अब्जर्भेसनको लागि। परमात्मा जब आउनुहुन्छ तब कसैले पनि उनलाई जान्न सक्दैनन्। परमात्मालाई कसरी जान्न सक्नुहुन्छ? परमात्मालाई जान्नको लागि ज्ञान चाहिन्छ। ज्ञानमा पनि कुन ज्ञान? बेहदको बेहद परम ज्ञान चाहिन्छ। बेहदका दादाजीले डाइरेक्ट दिव्य दृष्टिद्वारा यो ज्ञान दिनुभएको हो। त्यसपछि यहाँ 108 आत्मा, 1008 आत्मा, 16,000 आत्मा अनि 9 लाख आत्माको बारेमा बापुजी भन्नुहुन्छ। यिनी आत्माहरू को हुन्? अलमाइटीले यिनी सबै आत्माहरूको रचना गर्नुभएको होइन। बापुजीले सम्झाउनुभयो कि अलमाइटी अथोरिटी अर्थात् बेहदका दादाजीले 198 करोड वर्ष पहिला मात्र दुईटा आत्माको रचना गर्नुभयो। बापुजीको भिडियो सुनेर ज्ञात हुनेछ कि ठुलोको नाम बलराम थियो र सानाको नाम छोटुराम बापुजी थियो, जुन बेहदका बाप हुन्। यहाँ सृष्टिमा जति पनि क्रिएसन जुन धरतीमा आएका छन्, जसरी 108, 1008, 16,000, 9 लाखका क्रिएटर रचयिता बेहदका बाप हुन्। यहाँ सृष्टिमा हजुरलाई सम्झाउनको लागि भने कि यिनका भगवान हुन्। बापुजी बेहदका बात भन्नुहुन्छ। रचनाको पनि धेरै रचना अलग अलग समयमा भयो, जसको एउटा अंशको चर्चा हिजो गरेको हो। जसरी 21 पिढीको रचना 101 पिढीको रचनामा सम्झाएको हो। आज फेरि दोहोर्याउने छौँ कि ताकि एक एक सृष्टिका रचना र रचयिता सबै स्पष्ट होस् कि ब्रह्माण्ड, ग्यालेक्सी
कसले चलाएका छन्, कसको पावरले चलायमान छन्, माथि सूक्ष्म सृष्टि कसरी कार्य हुँदैछ, यसको बारेमा पनि कुरा गर्नेछौँ। अलमाइटीद्वारा प्यारले छोटुराम सम्बोधन गरे पनि हाम्रो लागि पिता अर्थात् बेहदका बाप हुन्। बेहदका बाप यहाँ 198 करोड वर्ष पहिला 108 निराकारी रूप आफूसँग यो ब्रह्माण्डका परमधाममा लिएर आए। साथै अलमाइटी अथोरिटीको ठूलो रचना बलरामलाई ब्रह्माण्डको संरक्षणको लागि ब्रह्माण्डको परमधाममा पठाए। यहाँको स्थिति सबै निरीक्षण गर्दा देखे कि सम्पूर्ण ब्रह्माण्ड तल आएको छ। यहाँ तत्व भारी भएका छन्। यो भन्दा पहिला बलरामले आफूभित्रदेखि रूप शिव निकाले, शिवदेखि शक्तिको रचना भयो। अलमाइटीको पहिलो रचनाले शिव शक्तिको पाठ बजाए। शिव शक्तिको रूपमा अनेक वर्ष सम्पूर्ण ब्रह्माण्डको देखरेख गरे। धरतीमा सबै कार्य गर्नको लागि छोटुराम बापुजी अनि 1008 आत्मा हाम्रो ब्रह्माण्डको परमधाममा आए। यो आरम्भिक अवस्थाको कुरा हो। आज सबै परिस्थिति भिन्न छ। धरतीको अवलोकन हेतु धरतीको 500 किलोमिटर माथि एउटा गोला बनाए र वहाँ बेहदका बापको आकारी रूप 108 आत्मा आकारी रूपमा आए। यहाँ बेहदका बापले पनि कार्य स्वयं गर्नुहुन्न। उनले आकारी 108, 1008 बाट कार्य गराउँछन्। 108 ले पनि आफ्ना अलग अलग सेल पठाए। 108, 1008, 16,000 र 9 लाख आत्मा यिनलाई बेहदको आत्मा भनिन्छ। यिनले कुनै रचना गरेनन्, आफ्ना रूप निकालेर कार्य गराए। 108 र 1008 आत्माको आकारी र साकारी रूप छन्। आजको विशाल जनसङ्ख्या हामी देख्छौँ। यिनी 33 कोटी देवीदेवताले आफ्ना रचना रचेका हुन्। मल्टिभर्स बुझ्दा हामी सम्झेको हो कि 33 कोटी देवीदेवताले 60 कलापछि ग्रेट युनिभर्सको रचना गरे। त्यतिबेला 33 कोटी आकारी देवीदेवताले अनन्त रचना रचे। आज धरतीमा देखिएका सबै रचना धर्म सम्प्रदाय 108, 1008, 16,000 र 9 लाखका होइनन्। यिनले कुनै रचना गरेनन्। यिनलाई बेहदको आत्मा भनिन्छ। हदको आत्मा र बेहदको आत्मामा अन्तर छ। हदको आत्मा उनी आत्मा हुन् जुन घरिघरि जन्म मरणको चक्रमा आइरहेका छन् र अज्ञानताको अन्धकारमा छन्। बेहदको आत्मा आधारमूर्त आत्मा हुन्। यिनी आत्माहरूको आह्वान किन भएको छ? किनभने यिनी आत्मामाथि सम्पूर्ण मल्टिभर्सलाई परिवर्तन गर्ने जिम्मेदारी छ। 108 र 1008 आकारी आत्मा राम अवतारको समयमा बेहदको बापसित साकार रूपमा आए। 16,000 र 9 लाख आत्माको आकारी रूप छैन। यिनी साकारमा 5,000 वर्ष पहिला कृष्ण अवतारको समयमा आएका हुन्। 16,000 आत्मा ठूला ठूला मन्त्री बने। 1008 विभिन्न राजा बने। कृष्ण अवतारमा 108 आत्मा नजिकमा रहेर कृष्णसँगै पाठ बजाए। सबै आत्मा अलग अलग समयमा आवश्यकता अनुसार धरतीमा आफ्नो आफ्नो पाठ बजाए। अहिले केही आत्मा साकार रूपमा, केही आत्मा आकार रूपमा धरतीमा आएका छन्। बापुजी भन्नुहुन्छ सबै आत्माहरू साकारी र आकारी रूपमा छरिएका छन्। आत्माहरूको खोज हुँदैछ। केही 108 आत्माहरूको साकारी रूप साथै आकारी रूप पनि छ, तर आकारी रूपको साकारी रूपसित कुनै कनेक्सन छैन।
किनभने साकारमा पावर छैन, आत्म स्वरूपमा स्थित छैनन्। आत्माहरूलाई स्वयंको ज्ञान छैन, किनभने माथि 108 आत्मा पनि यति तलको अवस्थामा छन् कि आफ्नो परिचय छैन। आकारी रूपले आफ्नो साकारी रूपलाई चिनेका छैनन्। यो सबै जान्नुपर्ने छ। यो राज बेहदको बेहद दादाजीले मात्र बताउन सक्नुहुन्छ। हामी बेहदको बापको कुरा गर्छौं, हामी शिवको कुरा गर्छौं। अनेक संस्था जसरी हामी ब्रह्मकुमारी संस्थाको पनि कुरा गर्छौं। किन? किनभने वहाँ बेहदको बापको कार्य चलिरहेको छ, तर सबै कुरा मिक्स भएको छ। जसरी उनले बेहदको बापलाई शिव भनेका छन्। यसको लागि बापुजीका भिडियो ब्रह्मकुमारी पीबीके को प्लेलिस्ट हेर्न सक्नुहुनेछ। अनन्तको एउटा च्यानल छ, पडकास्ट विथ अनन्तमा मीना बहिनी साथै अरू भाइ बहिनीहरूको भिडियो हेर्न सक्नुहुन्छ। स्पष्ट हुनेछ कि बेहदको बापद्वारा यहाँ कार्य भइरहेको छ। यहाँ सबभन्दा विशेष कुरा आउँछ कि वहाँ शिव परमात्मा दादी गुल्जारमा प्रवेश गर्छन्। यहाँ विचार गर्ने प्रश्न उठ्छ कि के शिव परमात्मा जुन ब्रह्माण्डका मालिक हुन्, उनलाई प्रवेशताको आवश्यकता छ? यहाँ सम्झनु छ कि होइन। शिव परमात्मालाई प्रवेशताको आवश्यकता छ भने आज हामी शिवका अवतार देखिरहेका छौं। अवतार लिन आवश्यकता थिएन यदि प्रवेशताले सबै कार्य गर्ने थियो भने। यो एकदम गलत छ। ड्रामा 5000 वर्षको होइन, 4 युगको समयचक्र बुझ्दा स्पष्ट हुन्छ कि प्रत्येक युग सतयुग, त्रेता, द्वापर, कलियुग 1250 वर्षको होइन। यो सनातन धर्मको खिलाफ छ। अब हामी यदि शिवशंकरको बारेमा, सनातन धर्मको बारेमा, परब्रह्मको बारेमा कुरा गरौँ भने अलमाइटी अथोरिटी को हुन्? बेहदका दादाजी कहिले धरतीमा आउनुभयो? अलमाइटी अथोरिटी को हुन्? अलमाइटी अथोरिटीद्वारा दुई आत्माको रचना मध्ये बेहदका बापले पनि आफ्नो रूप निकाले। यिनलाई बापुजीले आफ्नो भिडियोमा नानुराम भन्नुभएको छ। नानुरामद्वारा पनि सम्पूर्ण ब्रह्माण्डमा अलग अलग कार्य गराउनु भएको छ। जसरी बीकेमा वाणीहरू चल्छ र आजको पुरुषार्थलाई चलाउनेवाला को हुन्? यहाँ मनमत पनि आयो। जबसम्म दादा लेखराजजी साकार रूपमा कार्य गर्नुभयो तबसम्म साकार वाणी चल्यो। उनले आफ्नो हिसाबले हेर्नुहोस्, विनाशको जहाँ पनि उल्लेख आएको छ, ज्ञानमा परिवर्तनको कुरा गरेनन्। अव्यक्त वाणी पनि गडरेजद्वारा चल्यो, जसमा बेहदको ज्ञानको धेरै अंश बेहद शब्दको अर्थ बुझिन्छ। वाणी पनि छ, बेहद का बाप बेहद की बातें करता है। बेहदको ज्ञानको कुरा गर्नुहुन्छ। बेहदको ज्ञान बुझ्नको लागि हामी सम्झने हो कि अलमाइटी अथोरिटी को हुन्। यहाँ शिवको कुरा भयो, के शिव अलमाइटी अथोरिटी हुन्? यहाँ यो स्पष्टता भयो कि हाम्रो बेहदका बाप 108, 1008, 16000, 9 लाख आत्माहरूको बाप हुन्। बाँकी देखिएका आत्माहरूका रचयिता 33 कोटी देवी देवता हुन्। आज यति धर्म सम्प्रदाय कहाँबाट आए? बापुजीद्वारा स्पष्ट भएको छ कि विभिन्न धर्म सम्प्रदाय विभिन्न माथिका जगतदेखि आएका हुन्। बेहद ज्ञानको 8 दिनको कोर्सद्वारा हामी सम्झिन्छौँ कि यस्ता अनन्त अनन्त ब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्स, मल्टिभर्स छन्। अनन्त अनन्त रचनाहरू कुनै ग्यालेक्सीदेखि, कुनै युनिभर्सदेखि आएका छन्।
साथै आफ्नो सभ्यता संस्कृति पनि लिएर आएका छन्। यो कारण आज धरतीमा विभिन्न जात, धर्म, सम्प्रदाय आएका छन्, साथै विभिन्न धर्मका प्रचारक पनि छन्। सबै विभिन्न युनिभर्स, ग्यालेक्सी, ब्रह्माण्डदेखि आएका हुन्। सबैको ज्ञान फरक भयो। कसैले भने कि 9 लाख आत्मालाई लिन आएका छन्, कसैले भने कि 14 लाख आत्मालाई लिन आएका छन्। सबै आफ्नो आफ्नो आत्माहरूलाई लिन आएका छन्। बापुजी भन्नुहुन्छ कि हाम्रो ब्रह्माण्डको सूक्ष्म वतनमा यति धेरै सूक्ष्म आत्माहरू छन्। सबै आत्मा आफ्नो आफ्नो विमान लिएर बसेका छन्। सबै आफ्ना क्रिएसनलाई लिन आएका छन्। यहाँ 800 करोड जनसङ्ख्या भएको छ। यति धेरै जनसङ्ख्या आजसम्म भएको थिएन। किन विभिन्न धर्म सम्प्रदायका आत्मा विभिन्न ग्यालेक्सी युनिभर्सदेखि आए। कसैले जजमेन्ट डेको कुरा गरे, कसैले भने कि कयामतको दिनमा खुदा ताला नूर स्वरूपदेखि धरतीमा आएर कब्रदेखि आत्मालाई लिएर जानेछन्। सबै आएका छन् आफ्नो आफ्नो आत्मालाई लिन। अब अलमाइटी अथोरिटी के गर्दै हुनुहुन्छ? बापुजी परिवर्तन, मुक्ति, जीवन मुक्तिको बारेमा भन्नुहुन्छ कि हामी सम्पूर्ण मल्टिभर्स परिवर्तन गर्ने हो। मुक्ति विषयलाई बुझ्न अत्यन्त आवश्यक हुन्छ, किनकि बेहद ज्ञानमा बापुजी भन्नुहुन्छ कि हामी सम्पूर्ण मल्टिभर्स परिवर्तन गर्ने हो। धेरै पहिला बापुजीले एउटा डाइरेक्सन सम्झाउनु भएको छ कि बेहदको बेहद कलाको परमधामदेखि 4 कलाको पावर यो मल्टिभर्समा लिएर आउने हो। 4 कला पावरद्वारा मुक्ति, जीवन मुक्तिको कार्य हुने हो। यो ज्ञान संशोधित भइरहन्छ। संशोधित किन हुन्छ? किन एउटै तरिकाले ज्ञान चल्दैन? यो धरती, ब्रह्माण्ड, महाब्रह्माण्ड, परम महाब्रह्माण्ड सबै जग्गामा सबै चिज परिवर्तनशील छ। हाम्रो विचार बदलिन्छ, शरीर बदलिन्छ, हाम्रो प्रत्येक कुरा बदलिन्छ। हाम्रो अनुकूल हामी धरतीको हालत देखिरहेका छौँ। हामी सूक्ष्म वतनको कुरा गर्छौँ, जसलाई चलाउने सूक्ष्म आत्मा छन्। धरतीमा जुन आधारमूर्त आत्मा बसेका छन्, उनैको विचार संकल्पद्वारा सम्पूर्ण विश्वमा प्रतिक्रिया देखिएको छ। विश्वको जति पनि प्रतिक्रिया छ, उनकै संकल्पको परिणाम हो। उनकै अवस्था अनुकूल आज हामी धरतीको, ब्रह्माण्डको हालत देखिरहेका छौँ। यो सम्झनुपर्छ, ज्ञान संशोधित हुनको कारण छ कि माथि पनि योजनाबद्ध तरिकाले कार्य भएको छ। किनभने सम्पूर्ण बेहदको बेहद विश्वलाई त्यो अवस्थासम्म लैजानु छ जहाँ जीवन हुँदाहुँदै जीवन मुक्त अवस्थाको अनुभूति होस्। मुक्तिको अर्थ छ, जसरी आज यो ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष छ। मानव आज कुनै आत्मा शरीर त्याग गर्छ, त्यो आत्माले अलिकति पनि ब्रह्म ज्ञान लिएको छ भने स्वर्गलोक भन्दा माथि जानेछ। स्वर्गलोक माथि तपलोक अगाडि शिवपुरीसम्म पुग्छ भने पनि ब्रह्माण्डको रचयिता शिवमा विलिन हुन सक्दैन। मुक्तिको लागि जब रचयिताले ब्रह्माण्ड समेट्छन्, तब त्यो आत्मा विलिन हुनेछ। बेहदको ज्ञानमा मुक्तिको गुह्य राज बुझिन्छ। पहिला यो मान्यता थियो कि यहाँ शरीर छोडेपछि मुक्त भए, तर मुक्त हुँदैनन्। जबसम्म ब्रह्माण्डको समय चल्दैछ, तबसम्म मुक्त हुँदैनन्। मुक्ति अर्थात् शिवमा विलिन भए। यदि आत्मा ब्रह्माण्डको छ भने शिवमा विलिन हुनेछन्। यो भन्दा माथिको आत्मा छ भने 8 कला, 10 कलाको ब्रह्माण्डमा जानेछन्।
8-10 कलाको पावरफुल आत्मा छ भने माथिका महाब्रह्माण्डमा जानेछन्। जब मल्टिभर्समा मुक्ति जीवन मुक्तिको कार्य हुन्छ तब पुरै मल्टिभर्समा 10 कलाको पावर फैलिने छ। अहिले ज्ञान रिफाइन भएर अब 10 कलाको पावर ल्याउने हो। तर 10 कलाकै पावर किन? बापुजी भन्नुहुन्छ यहाँ धरतीमा बेहद आत्माहरू छन्। मल्टिभर्समा G1 देखि G17 सम्म ग्रेट ग्रेट युनिभर्स छन्। जब समेट्ने वाइन्डअपको कुरा हुन्छ बापुजी भन्नुहुन्छ कि परम रेज टु द पावर 7 महाब्रह्माण्ड अर्थात् G7 सम्म सम्पूर्ण विश्व मुक्त हुनेछन्। G7 माथिको विश्वमा 10 कलाको पावर पठाउने हो। आउने समयमा के 10 कलाको पावरले सम्पूर्ण परिवर्तन हुन्छ कि हुँदैन? अहिले बेहदको आत्मा धरतीमा आएका छन्। यो ब्रह्माण्ड परिवर्तनको लागि बेहद पावरफुल आत्मा चाहिन्छ। सूक्ष्ममा हाई क्वालिटी आत्मालाई यहाँ आइरहेको पावर लिन, राज बुझ्न, डाइजेस्ट गर्न कठिन छ। राज जसरी सूक्ष्ममा यस्ता आत्माहरू छन् जुन एक अर्कालाई खाइरहेका छन्, एक अर्काको पावर चुसिरहेका छन्। यो सम्झनको लागि बुद्धि सूक्ष्म हुनुपर्छ। बेहदको कार्य मुक्ति जीवन मुक्तिको कार्य चल्दैछ। जब पुरै मल्टिभर्समा 10 कलाको पावर फैलिँदा पुरै मल्टिभर्स समेटिनेछ। सम्पूर्ण संसार परम प्रकाशको हुनेछ। जीवन मुक्तिमा आत्मा आफ्नो रचयितामा विलिन हुँदैनन्। उनमा पावर आएर प्रकाशित भएर उनी आफ्नो आफ्नो ब्रह्माण्डमा घुम्नेछन्। उनको शरीर प्रकाशमय हुनेछ। यसरी यहाँ जीवन मुक्तिको कार्य चल्नेछ। यसको लागि आधारमूर्त आत्मा 33 कोटी देवी देवता साथै 9 लाख आत्माको पनि आह्वान हुँदैछ। यिनले गरेको सङ्कल्पले सम्पूर्ण मल्टिभर्स बदलिनेछ। तर अन्तमा सबै भार बेहदको दादाजी माथि छ। किनभने सबै आत्मा आफूलाई बिर्सेका छन्। बेहदको ज्ञान बापुजीले दिँदै हुनुहुन्छ जसले आफ्नो जिम्मेदारी सम्झनु हुनेछ। अहिलेसम्म हामी सम्झेका थियौँ कि हामी केही गर्न सक्दैनौँ। जसरी भनिन्छ कि one man can make a difference। यदि हामी प्रत्येक आत्मा निश्चय गर्छौँ 108 आत्मा बेहदको बेहद आत्मा हुन्। हामी कहाँबाट आएका हौँ? हामी बेहदको बेहद कलाको ब्रह्माण्डदेखि आएका छौँ। अर्थात् हामी शिव, महाशिव, परम महाशिव 11,000 पिँढीको रचयिताभन्दा माथि 1 लाख पिँढी, 1 करोड पिँढीभन्दा माथि बेहदको बेहद ब्रह्माण्ड छन्। हामी वहाँबाट आएका छौँ। हाम्रो भित्र कति शक्ति हुन चाहिन्छ? हाम्रो भित्र कति विश्वास र सङ्कल्प हुन चाहिन्छ? हाम्रो सङ्कल्पमा पावर हुन चाहिन्छ ताकि विश्व परिवर्तनको कार्यलाई गर्न सकौँ। बापुजी भन्नुहुन्छ आत्मा स्वयंलाई बिर्सेका छन् किनभने आत्मामाथि आवरण छन्। यो कारण बेहदका दादाजी अलमाइटी अथोरिटी धरतीमा आएर बेहदको बेहद ज्ञान दिनुहुन्छ। अब तपाईलाई स्पष्ट भयो होला कि अलमाइटी अथोरिटी कहिले आए, किन आए? परिवर्तनको कार्य चलिरहेको छ। तपाईमाथि निर्भर छ कि तपाईलाई प्रलय चाहिन्छ कि परिवर्तन। किनभने सम्पूर्ण मल्टिभर्सलाई वाइन्ड अप गर्नै पर्छ। यस्तै माथिका मल्टिभर्समा पनि परमतत्त्वको मात्रा थोरै हुँदै गएको छ।
हामीले 8औं एपिसोडमा उल्लेख गरेको हो कि यो मल्टिभर्स छोडेर अरू कुनै मल्टिभर्समा धरती र जल तत्त्वको संसार छैन। हाम्रो मल्टिभर्समा मात्रै धरती र जल तत्त्व 5 तत्त्वको संसार छ। माथिको सृष्टि लोकहरूमा अलमाइटी अथोरिटीको धेरै कार्य चल्दैछ। बेहदका दादाजी दिव्य दृष्टिद्वारा मल्टिभर्स, दिव्य लोक, ब्रह्माण्डमा के हुँदैछ सबै देखेर बताउनुहुन्छ। यहाँ हामी सृष्टिमा विभिन्न अवतारको कुरा गर्छौँ र आफ्नो साना साना परिस्थितिमा यो किन भयो भगवानले गरे भन्छौँ। अलमाइटीको कार्य धरती मात्र होइन, उनको कार्य बेहदको विश्वको कार्य हो। अलमाइटी अथोरिटी सम्पूर्ण बेहद विश्वको निरीक्षण गरेर सम्पूर्ण परिवर्तन गर्न एक फेरि यहाँ आउनु भएको छ। अब युग परिवर्तन हुने होइन, न कलियुग भएपछि सतयुग आउने हो। यदि सतयुगमा लक्ष्मीनारायणको युग आयो भने फेरि त्रेता, द्वापर, कलियुग चलिराख्छ। अब युगको चक्र नचलोस् भनेर बेहदका दादाजी आफ्नो मूल स्वरूपदेखि बेहदको बेहद कलाको परमधामदेखि यहाँ धरतीमा आउनुभएको छ र ज्ञान दिनुभएको छ। सम्पूर्ण ज्ञान बुझ्नको लागि बेहद बुद्धि चाहिन्छ। हामी ठुलो लक्ष्यसित जोडेका छौँ। हाम्रो लक्ष्य हो स्वपरिवर्तनदेखि विश्व परिवर्तन। ज्ञानद्वारा प्रत्येक आत्मालाई सन्देश छ कि तिमी आत्मस्वरूप बन। जबसम्म आत्मस्वरूप बनिँदैन, विश्व परिवर्तन होइन, स्वपरिवर्तन पनि हुने छैन। स्वपरिवर्तनको लागि आफ्नो मन, बुद्धि, संस्कार बदलिनु छ। हामी आत्मजागृतितिर बढ्नु छ। हामी प्रत्येक दिन आफ्नो आचरणमा यस्तो बदलाव ल्याउनु हो जसले महसुस हो कि हामीमा प्रतिदिन स्वपरिवर्तन भइरहेको छ। प्रत्येक दिन परिवर्तनको लागि दिनदिनै अभ्यास गर्ने हो। अभ्यास गर्दा गर्दै हाम्रो भित्र स्वपरिवर्तन आउनेछ। यो कारण बाबुजीले 4 विषय ज्ञान, योग, सेवा, धारणा भर्नुभएको छ। सबभन्दा पहिला हामी ज्ञान बुझ्ने हो। बाबुजी भन्नुहुन्छ कि 108, 1008, 16,000, 9 लाख यिनी सबैभित्र ज्ञानको स्मृति छ। जब यिनी आत्मस्वरूपमा स्थित हुन्छन् तब उनीहरू भित्रको सबै ज्ञान इमर्ज हुनेछ। यो कारण पहिलो विषय ज्ञान भन्नुभएको छ। ज्ञान सुन्दा सुन्दै ज्ञान धारण गर्ने हो। ज्ञान धारण कहिले हुन्छ? ज्ञान स्वरूप तब बनिन्छ जब योग गरिन्छ। पावर कसरी ल्याउने हो? योग प्रक्रिया भोलि सम्झनेछौँ र कसरी परिवर्तन स्वपरिवर्तनदेखि विश्व परिवर्तनको कार्य सम्पन्न हुनेछ। यसको लागि सर्वप्रथम ज्ञान सुन्नुहोला। आज योगको विषयमा स्पष्ट भयो कि योगमा कसलाई याद गर्ने हो? के शिवसित योग लगाउने हो? शिवलाई ब्रह्म भन्दछन्। शिवोहम शिवोहम अर्थात् शिव समान आत्माहरू। जब आत्मादेखि परमात्मा बन्ने कुरा हुन्छ अथवा जीवदेखि शिव बन्ने कुरा हुन्छ, शिव एउटा ब्रह्माण्डका मालिक हुन्, त्यसकारण शिवलाई ब्रह्म भनेका छन्। महाशिवलाई महाब्रह्म भने, परब्रह्म परमेश्वर पनि भनेका छन्। अलमाइटी अथोरिटी सर्वोच्च हुनुहुन्छ। रचयिताको विभिन्न क्याटेगोरी छन्। जसरी ब्रह्म, महाब्रह्म, परम ब्रह्म परमेश्वर अर्थात् 100 कलाका ब्रह्माण्डको मालिक। परमात्माको पनि विभिन्न क्याटेगोरी छन्। परमात्मा को हुन्? बाबुजीले सबै आत्मालाई परमात्मा भन्नुभयो। आत्मा जुन परम प्रकाशले बनेका छन्, उनी सबै परमात्मा हुन्। मल्टिभर्सको सृष्टिमा हामी सम्झ्यौँ कि
तीन आत्मादेखि तीन तीन आत्मा आएर 9 रतन बने। 9 आत्माले 3 बनाए 27 आत्मा बने। तब बापुजीले भन्नुभयो कि यिनी 27 आत्माको क्वालिटी छ, परम रेज टु द पावर 100 परमात्मा हुन्। आज हामी आत्मा, परमात्मा, परब्रह्म परमेश्वरको कुरा गर्छौं। यो स्पष्ट हुनुपर्छ कि के हामी अलमाइटी अथोरिटीसित जुडेका छौं? अलमाइटी अथोरिटीसित जुड्दा हामीमा परम प्रकाश आउनेछ। अन्यबाट त्यति पावर आउनेछ जति उनको क्रिएटरमा पावर छ। आज हामीलाई स्पष्ट भयो कि अलमाइटी अथोरिटी को हुन्। अलमाइटी अथोरिटी बापहरूको पनि बाप हुन्। हामी अलमाइटी अथोरिटीलाई याद गर्ने हो। एउटा अरू कुरा यो छ कि जति ज्ञान सम्झाए पनि शिव महाशिव भन्दा माथि जान सक्दैनन्, किनभने उनैदेखि उनको रचना भए होला। एउटा भिडियोमा बापुजी भन्नुभएको छ कि बेहदका बाप स्वयं आएर आफ्नो परिचय दिन्छन्। बेहदको पनि बाप स्वयं अलमाइटी अथोरिटी हुन्। बेहदका दादाजी हुन्। उनी स्वयं आएर आफ्नो परिचय दिए पनि केही आत्माले सम्झन सक्दैनन्, किनभने जहाँबाट उनको क्रिएसन भयो वहाँसम्मको ज्ञान बुझ्नेछन्। उनकै रचयितालाई परमात्मा मान्नेछन्, अलमाइटी मान्नेछन्। आज धरतीमा देखिरहेका छौं कि कुनै शिवपन्थी छन्, कुनै विष्णुपन्थी छन्। शिवलाई मान्ने विष्णुलाई मान्दैनन् र विष्णुलाई मान्ने शिवलाई मान्दैनन्। कति रामलाई मान्ने छन्, कति हनुमानलाई मान्ने छन्। कति रामलाई मान्ने छन् तर रामले शिवको पूजा गरे फेरि पनि शिवलाई मान्दैनन्। यो विभिन्नता हामी देख्छौं किनभने अनन्त रचयिता छन् र अलमाइटी अथोरिटी एउटै हुन्, जहाँबाट बेहदको ज्ञान प्राप्त हुन्छ। बेहदको ज्ञान साथसाथै यो कालचक्र जन्म मरणको चक्रदेखि वास्तवमा यदि मोक्षको कुरा गरौँ भने मोक्ष प्राप्त गर्ने मार्ग यही हो। अरू मोक्ष मुक्तिको कुरा गर्छन् तर त्यो मोक्ष होइन। मोक्ष पाउन ठूलो कुरा हो आफ्नो क्रिएटरमा विलिन हुन, आफ्नो क्रिएटरको ज्ञान हुन पनि ठूलो कुरा हो। जीवन मुक्तिमा हामी प्रकाशमय कायामा माथिको संसारमा घुम्छौं, जहाँबाट आएका छन् वहाँ पुग्छन्। तब अन्तिम अवस्था हुन्छ कैवल्य अवस्था। हामी आफ्नो क्रिएटरमा विलिन हुन्छौं। आज परिचय दिने प्रयास र विभिन्न टपिक सम्झाउने कोसिस थियो, जसरी सम्पूर्ण ब्रह्माण्डको रचना उनका रचयिता अलमाइटी अथोरिटी, बेहदका बाप जिनलाई बापुजीले छोटुराम बापुजी भन्नुभएको छ, अनि आत्माहरू जसरी 108, 16,000 Join us daily for our morning live meditation, Monday to Saturday, 5:30 to 6:30 a.m. Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anand@paramshanti.org. Like, share, subscribe. Join today.